क्वेसन कसरी हिजो हामीले चाहिँ दि इन्टिग्रल फर्ममा लेखेर डिफरेन्सियल फर्ममा डिराइभ गर्यो होइन अब क्वेसन कहिले काहीँ कस्तो सोधिन्छ भने अब सोध्नु नै सक्छ नि व्यक्ति पनि सिकिरहेको भनेर राइट द म्याक्सवेल इक्वेसन इन डिफरेन्सियल फर्म एन्ड कन्भर्ट देम इन्टु इन्टिग्रल फर्म भनेर सोधेको हुन्छ है ल क्वेसन नै बनाएर गरौँ है त हामी राइट द म्याक्सवेल इक्वेसन्स in differential form and convert them into integral form hai ta integral form isma convert gar bhancha suru ma differential equation lekhni hijo hamle chai integral form ma lekhera differential form ma convert garera thiyau hai ta तर अब आज चाहिँ डिफरेन्सियल फर्ममा क्वेसन लेखेर पहिला अनि इन्टिग्रल फर्ममा लैजाने भन्छ यसले है त ल यसको सोल्युसनमा के गर्ने वी नो द डिफरेन्सियल फर्म अफ म्याक्सवेल इक्वेसन्स आर म्याक्सवेल इक्वेसन्स आर नम्बर एमा के छ हाम्रो डेल डट इक्वल्स टु रो बाई एप्सिलन नट नम्बर सेकेन्ड डेल डट बी इक्वल्स टु जिरो नम्बर थर्ड डेल क्रस इक्वल्स टु माइनस डेल बी बाई डेल टी एन्ड नम्बर फोर डेल क्रस बी भेक्टर इक्वल्स टु म्यु नट जे भेक्टर प्लस mu naught epsilon naught del E by del T यो चाहिँ हामीलाई थाहा हुनुपर्छ पहिले थाहा छ सो यसलाई हामीले कन्भर्ट इन्टु इन्टिग्रल फर्ममा लानु पर्यो यो हिजो डिराइभ गराएको छौँ इन्टिग्रल फर्म थाहा पाएर त्यसले गर्दा यो क्वेसनको तपाईँलाई एन्सर पनि पहिले थाहा हुनुपर्छ क्वेसन पनि पहिले थाहा हुनुपर्छ है दुइटै एन्सरबाट क्वेसन क्वेसनबाट एन्सर दुइटै यताउता घुमाएर सुन्नु मिल्छ त्यसले गर्दा चाहिँ यो दुइटै थाहा पाउने अनि फर्स्ट इक्वेसन लिने सेकेन्ड इक्वेसन थर्ड इक्वेसन फोर्थ इक्वेसन लिँदै प्रुफ गर्दै जाने यो डिफरेन्सियल इक्वेसन भयो डिफरेन्सियल इक्वेसनलाई हामी इन्टिग्रल फर्ममा लानु पर्यो अब हामी ल फर्स्ट इक्वेसनलाई इन्टिग्रल फर्ममा लैजाउँ ल सो टेकिङ फर्स्ट equation del dot E equals to rho by epsilon naught अब मैले यसलाई केमा लानु पर्ने छ भन्ने थाहा पाउनु पर्यो भन्दा इन्टिग्रल फर्ममा यसको यसको आउनुपर्ने रिजल्ट पनि थाहा पाइसक्नुपर्छ के हुनुपर्छ E dot ds equals to q by epsilon naught निकाल्नुपर्छ भन्ने थाहा पाउने सो यो s भनेको सर्फेस इन्टिग्रल हो सर्फेस इन्टिग्रलमा लिनलाई मैले यसलाई के गर्नुपर्छ टेकिङ होल अफ इन्टिग्रल अन बोथ साइड्स भनेर स्टार्ट गर्ने सुरुमै है यो इक्वेसन लेखिसकेपछि टेकिङ भोलुम इन्टिग्रल टेकिङ भोलुम इन्टिग्रल अन बोथ साइड भोलुम इन्टिग्रल लियो भने के हुन्छ भोलुम इन्टिग्रल del dot E vector equals to volume integral rho by epsilon naught अब यहाँनिर के थाहा हुनुपर्छ हामीलाई सिन्स वी नो चार्ज क्यु इक्वल्स टु रो इन्टु बी होइन त सो यसलाई के गर्नु पाइन्छ भोल्युम इन्टिग्रल रो इन्टु डिबी लेख्न पाइन्छ रो इक्वल्स टु क्यु बाई बी क्यु इक्वल्स टु रो इन्टु बी ल यहाँ त माथि भोल्युम अनि यहाँनिर भित्र छाउनु पऱ्यो नि त भोल्युम इन्टिग्रल भनेको डिबी चाहियो दिस इज इक्वल्स टु इन्टु डिबी छँदैछ इन्टिग्रल मात्रै होइन कि इन्टु डिबी डिबी दुबै मात्रै राख्ने सो यहाँनिर रो डिबी भन्ने टर्मको ठाउँमा के राख्न पाइयो क्यु भन्ने चार्ज राख्न पाइयो नि
or del dot E dv equals to यो के हुन्छ यसको ठाउँमा के राख्ने q by epsilon naught अब के गर्ने फेरि taking gauss divergence taking भन्दा पनि एप्लाइङ गरौँ टेक त हामीले गरिसकेको छ एप्लाइङ gauss divergence theorem on left hand side मा हामीले gauss divergence theorem लाउने हो भने के हुन्छ सिधै E dot ds equals to q by epsilon naught which is the first maxwell equation in integral form है कुरा बुझ्नुभयो which is the first maxwell equation in integral form कि यो differential form थाहा भएर हामी यसरी integral form पनि लान सकिन्छ हिजो हामीलाई यो थियो त्योबाट हामीले के कन्भर्ट गरेको थियो त्यो कन्भर्ट गरेको थियो है बुझ्नुभयो त केही छ यसमा कन्फ्युजन हेर्नुहोस् त हामीलाई यो थाहा छ टेकिङ भोल्युम इन्टिग्रल अन बोथ साइड्स दुइटैमा भोल्युम इन्टिग्रल लिने भनेको इन्टिग्रेसन भोल्युम इन्टु डिभी इन्टिग्रेसन भोल्युम इन्टु डिभी दुवैतिर मल्टिप्लाई गरे जस्तो हो सो त्यो थाहा हुँदा बित्तिकै हामीलाई चार्ज क्यू भनेको के हुन्छ चार्ज डेन्सिटी इन्टु भोल्युम हुन्छ सो यसलाई यो भोल्युमलाई डिभीको टर्ममा लेख्न पाइन्छ अनि रो इन्टु डिभी भनेको ठाउँमा के राख्नु पाइयो त चार्ज चार्ज बाई एप्सिलन नट सो एप्लाइङ गॉस डाइभर्जन्स थ्योरम अन लेफ्ट ह्यान्ड साइड गर्यो भने के हुने भयो ई डट डिएस इक्वल्स टु क्यू बाई एप्सिलन नट विच इज म्याक्सवेल्स फर्स्ट इक्वेसन इन इन्टिग्रल फर्म डिफरेन्सियलबाट इन्टिग्रलमा पनि लान सकिँदो रहेछ ल सिमिलरली सेकेन्ड इक्वेसनलाई हामी अब प्रुभ गरौँ टेकिङ सेकेन्ड म्याक्सवेल इक्वेसन के छ डेल डट बी भेक्टर इक्वल्स टु जिरो अब यसमा पनि के गरिदिने सिधै टेकिङ भोल्युम इन्टिग्रल सर यो फर्स्ट स्क्रिन हो सर यो हजुर यसको कम्प्लिट हामीले हिजो चाहिँ डिफरेन्स इन्टिग्रलबाट डिफरेन्सियलमा लगाएको थियो आज डिफरेन्सियलबाट इन्टिग्रलमा ल्याएको यो यो फर्स्ट यति मात्र लेख्नु भएको कि त्योभन्दा अगाडि पनि लेखाउनु भएको थियो भनेको यति हो भर्खर सुरु हो ए हुन्छ सर भर्खर सुरु है सो के हुने भयो हेर्नुहोस् त डेल डट बी डिभी इक्वल्स टु यतापट्टि त जिरो डट डिभी भन्यो हो अर भोल्युम इन्टिग्रल डेल डट बी डिभी इक्वल्स टु जिरो अब के गर्ने एप्लाइङ कस डाइभर्जेन्स थ्योरम अन लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड सो के हुने भयो सिधै यो के जान्छ सर्फेस सर्फेस इन्टिग्रल बी डट डिएस इक्वल्स टु जिरो विच इज द सेकेन्ड म्याक्सवेल इक्वेसन इन इन्टिग्रल फर्म ल डिफरेन्सियलबाट इन्टिग्रलमा पनि आयो है त्यसै गरी इक्वेसन थर्डलाई पनि हामी काम गर्ने अब इक्वेसन फर्स्ट र सेकेन्डलाई चाहिँ टेकिङ भोल्युम इन्टिग्रल अन बोथ साइड्स गर्ने हो थर्ड र फोर्थलाई चाहिँ टेकिङ सर्फेस इन्टिग्रल अन बोथ साइड्स गर्ने किनभने सर्फेस र लेन्थ क्लोज लुपसँग चाहिँ स्टक्स कल थ्योरम अप्लाई गर्न पाइन्छ भोल्युम र सर्फेससँग के गर्न पाइन्छ त गॉस डाइभर्जेन्स थ्योरम अप्लाई गर्न पाइन्छ सो त्यो अप्लाई गर्न पाइनु भएको भएर हामीले यो दुईटामा चाहिँ टेकिङ डाइभर्जेन्स
भनेको एप्लाइङ डाइभर्जेन्स थ्योरम गर्ने, अर्कोमा अर्को दुईटामा चाहिँ हामी सर्फेस इन्टिग्रल गर्छौँ है त। ल यो यतापट्टिको मेटौँ, के छ सारिसक्नु भयो कि के छ? ल अब हामीले इक्वेसन थर्ड थाहा हुनु पर्यो। यो म्याक्सवेल इक्वेसन जो नर्मली सोधिरहने क्वेसन हो, अब यसलाई चाहिँ दुइटा एन्सर पनि थाहा हुनुपर्छ, क्वेसन पनि थाहा हुनुपर्छ है, दुई तरिकाले गर्न सक्ने हुनु पर्यो। ल अब थर्ड इक्वेसन के छ हाम्रो? डेल क्रस इक्वल्स टु माइनस डेल बी बाई डेल टी हो, डिफरेन्सियल फर्ममा डेल क्रस ई हो नि होइन? हेरौँ त, डेल क्रस ई इक्वल्स टु माइनस डेल बी बाई डेल टी होइन र, हो नि? त्यही लेखाएको छ नि हामीले हिजो, त्यही छ। हो होइन, हेर्नु त कपीमा ठिक छ नि, त्यही हो। ल अब के गर्ने? टेकिङ सर्फेस इन्टिग्रल अन बोथ साइड्स है, टेकिङ सर्फेस इन्टिग्रल अन बोथ साइड्स, डेल क्रस ई। सर एकचोटि त्यहाँ यसो स्क्रिनसट लिनु पऱ्यो, त्यहाँ अलि छेकियो कि लेफ्टको, म स्क्रिनसट लिइहाल्छु है सर। भयो भयो सर, भयो। ल डेल क्रस ई इन्टु डिएस इक्वल्स टु सर्फेस इन्टिग्रल माइनस डेल बी बाई डेल टी इन्टु डिएस। अब यहाँनिर सिन्स फाइ बी इक्वल्स टु के हुन्छ? बी भेक्टर डट ए भेक्टर, दिस इज इक्वल्स टु बी भेक्टर डट डिएस भेक्टर। ल जहाँनिर बी भेक्टर डट बिएस डिएस छ, बी डट डिएस छ, त्यसको ठाउँमा फाइ बी लेख्न पाइँदो रहेछ। अर सर्फेस सरी कर्ल अफ ई डिएस इक्वल्स टु हेरौँ त माइनस डेल फाइ बी बाई डेल टी लेख्नु पाइयो सिधै। अब यहाँ के गर्ने? अप्लाइङ स्टक्स कर्ल थ्योरम अन लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइड एप्लाई गरिदियो भने के हुन्छ? यो डाइरेक्ट केमा गइहाल्छ? क्लोज इन्टिग्रल ई डट डिएल इक्वल्स टु माइनस डेल फाइ बी बाई डेल टी, बुझिज म्याक्सवेल्स थर्ड इक्वेसन इन इन्टिग्रल फर्म। अब फोर्थ इक्वेसन हाम्रो के छ? डेल क्रस बी इक्वल्स टु म्यु नट जे प्लस म्यु नट एप्सिलन नट डेल ई बाई डेल टी। यसमा पनि के गर्ने? ठ्याक्कै चेक जस्तो छ त्यस्तै गर्ने, टेकिङ सर्फेस इन्टिग्रल अन बोथ साइड्स। सो के हुने भयो? डेल क्रस बी डिएस इक्वल्स टु म्यु नट जे डट डिएस प्लस म्यु नट एप्सिलन नट डेल ई बाई डेल टी डट डिएस, सर्फेस इन्टिग्रल। Since current density J vector equals to I by A,
I equals to J into A. यो भनेको J vector dot DS vector. Now J vector dot DS vector ठाउँमा I लेख्न पाइदो रहेछ. And phi E equals to E vector dot A vector. So E vector dot DS vector लेख्न पाइदो रहेछ. E dot DS पनि छ त्यही. Phi E को ठाउँमा. Therefore del cross B ds equals to yo mu naught I bhayo plus mu naught epsilon naught E dot ds bhaneko thauma del phi E by del t. E dot ds surface integral bhaneko thauma phi E del y yo del t sadasya as it is rakhne ho yo E dot ds integral ko thauma chahi yo rakhnu paincha. I भनेको ठाउँमा J dot ds भनेछ mu naught त mu naught भयो. अब यहाँनिर फेरि applying Gauss sorry Stokes Stokes Hall theorem on left hand site यतापट्टि लेख्नुहोस् है त यो पेज यतापट्टि के भन्नु भयो सिधै एन्सर आइहाल्यो नि B dot dl equals to mu naught I plus mu naught epsilon naught del phi E by del t which is fourth Maxwell equation in integral form. माथि त जे छ जेबाट यो निक्लिनु पर्यो आई निक्लिनु पर्यो. ल यति चाहिँ उल्टो गरेको एक दुईचोटि सोधि सोधाएर जस्तो लाग्यो होइन सोधिरहेको छ सबै गर्नु पऱ्यो भने दुइटै गर्नु पऱ्यो नि. क्वेसनले कसरी सोधेको छ त्यसरी गर्ने. क्वेसनमा चाहिँ राइट द म्याक्सवेल इक्वेसन इन इन्टिग्रल फर्म एन्ड कन्भर्ट देम इन्टु डिफरेन्सियल फर्म भन्यो भने हिजो गरेको जस्तै गर्नु पऱ्यो. अनि होइन चाहिँ राइट द म्याक्सवेल इक्वेसन इन डिफरेन्सियल फर्म कन्भर्ट इन्टु इन्टिग्रल फर्म भन्यो भने यसरी गर्नु पऱ्यो है. राइट द म्याक्सवेल इक्वेसन इन इन्टिग्रल फर्म अनि गिवन मिसेस थ्योरी डिराइभ द म्याक्सवेल इक्वेसन इन डिफरेन्सियल फर्म हो त्यो भनेको हिजोको जस्तो गर्नु पऱ्यो. बुझ्नु भएन क्वेसन चाहिँ राम्रोसँग पढेर लेख्ने है एन्सर. केही छ यसमा कन्फ्युजन. ल अगाडि बढौँ त. के छ साथी हुनुहुन्छ अरू कोर्सहरू सकिएको तपाईँको हिजो थाहा छ सक्यो बिल्डिङ पनि बाँकी छ हिसाब चाहिँ हो हिसाब यहीँ आएर गर्ने भने हो कलेजमै भने नस्ति नै कलेजमै आएर पढाउँला एउटा एउटा क्लास भएर पनि हुँदैन सम्झिने भन्ने कुरो त्यो त अब सम्झिने भन्ने कुरो जस्तो हो त्यो 18 गते त एक्जाम आएछ त नि यही त हुने होला नि हाम्रो नि है फोटो खिच है आज.
ल अगाडि बढौँ है त सबैले भ्याउनु भयो सारेर भ्याइए त हो नि मैले त भ्याएँ भन्छु अलि भ्याए त होला नि ल अब ए म्याक्सवेल इक्वेसन इन फ्री स्पेस पनि भन्छ कहिले कहीँ त्यो फ्री स्पेस भनेको के हो त्यो कुरो बुझौँ है त फ्री स्पेसमा पनि लेख त्यसको वेभ इक्वेसन पनि लेख भन्छ त्यसलाई चाहिँ यहाँ निकालेर राखौँ मलाई चाहिँ के लाग्छ भने सर होइन अगाडिको चाहिँ एलसी ओसिलेसनवाला चाहिँ अलिक सजिलो रहेछ सर थ्योरी होइन यसको चाहिँ न्युमेरिकलमा धेरै फोकस न्युमेरिकलतिरतिर फोकस गर्नु पाइयो भने ठ्याक्क पछाडिको पार्ट डी सकिन्छ जस्तो लाग्यो मलाई यो त यत्रो लेखेर त अलिक गाह्रो भयो अहिले लास्ट समयमा तर त ठिकै हुन्थ्यो होला त्यो त अब यो बुझ्नुभयो भने त फेरि एकदम सजिलो छ होइन एकदमै छिटो पनि सकिन्छ तर अब अलि तपाईँले दुई तिनचोटि लेखेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ गाह्रो छैन फेरि सम्झिनु पर्ने कुरा त धेरै नै छ तर यो चाहिँ स्योर एन्ड सर्टेन क्वेसन हो क्या माथिको के सोध्ला कस्तो गर्ला भन्ने हुन्छ होइन एलसी ओसिलेसनै सोध्छ भन्ने पनि छैन अरू पनि त्यहाँनिर सोधियो भने चाहिँ गाह्रो पर्ला त्यसले गर्दा यो अलग आउट क्वेसन जस्तै हो कि त्यसले गर्दा सोध्यो भने अलिक सजिलो भयो भने यो चाहिँ अब जसरी पनि सोध्ने क्वेसन हो क्या त्यसले गर्दा चाहिँ अब सकभर चाहिँ पढ्नुहोस् किनभने ट्याक्कै मार्क्स आउने क्वेसन हो नि त ल म्याक्सवेल इक्वेसन इन फ्री स्पेस म्याक्सवेल इक्वेसन्स इन फ्री स्पेस फ्री स्पेस भनेको जहाँ चार्ज जिरो हुन्छ र चार्ज डेन्सिटी पनि जिरो हुन्छ त्यो चाहिँ फ्री स्पेस हो है अब यसमा लेखौँ सिन्स वी नो इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल इन फ्री स्पेस टू free space 2 so in free space the value of charge travel in free space ani ke bhanu bhayo tyo q2 free space 2 tesa pani travel garcha bhanu khojeko aru ma ta medium ma ta garinai halcha the charge q is 0 and current density so to free space pachi ko ke ho to 2 and current density j is also 0 so maxwell equations are reduced to केमा कन्भर्ट हुने भयो हेर्नुहोस् त फ्री स्पेसको लागि फर्स्ट इक्वेसन के हुने भयो डेल डट इक्वल्स टु 0 हुने भयो किन चार्ज 0 छ सेकेन्ड डेल डट बी त 0 नै हो थर्ड डेल क्रस ई माइनस डेल बी बाई डेल टी फोर्थ डेल क्रस डी जे पनि 0 भयो सो म्यु नट एप्सिलन नट डेल ई बाई डेल टी होइन यो चाहिँ इन फ्री स्पेसमा भयो यसको अगाडि म्यु नट जे पनि थियो सो जे पनि 0 हुन्छ ग्रिन स्पेसमा अनि यहाँनिर रो बाई एप्सिलन नट थियो चार्ज 0 हुँदा बित्तिकै चार्ज डेन्सिटी पनि 0 हुन्छ सो यहाँनिर यस्तो गरौँ ब्राकेटमा चाहिँ रो इक्वल्स टु 0 यहाँनिर जे इक्वल्स टु 0 त्यही भएर फ्री स्पेसमा चाहिँ यस्तो गर नाउ इक्वेसन अफ इलेक्ट्रोम्याग्नेटिक वेभ can be derived
from can be derived by using Maxwell's equation as taking third equation के साथ del cross E equals to minus del B by del C. Taking curl on both sides. Curl on both sides. दुबई तेरा curl लिन बाव बनी. Del cross E equals to del cross minus del B by del T. So the electromagnetic wave. Hajur. Electromagnetic wave. Equation of electromagnetic wave can be derived by using Maxwell's equation as taking third equation ले लिया काम करने. अब यसको चाहिँ फर्मुला हुन्छ. यो फर्मुला चाहिँ के हुन्छ भने हेर्नुस् है, डेल डट ई हुन्छ माइनस डेल ई हुन्छ है फर्मुला. अनि यो भनेको माइनस डेल बाई डेल टी डेल क्रस बी. त्यो क्रसलाई भित्र लिन पाइन्छ. यहाँ डट हुँदैन है. सो त्यो म्याथमा पनि पढ्नु भएको तपाईँहरूले. यो के हुन्छ त, अगाडिको जिरो हुन्छ. सो जिरो माइनस डेल डट डेल भनेको डेल स्क्वायर ई इक्वल्स टु माइनस डेल बाई डेल टी. डेल क्रस बी भनेको थर्ड इक्वेसनमा हेरौँ त के छ, म्यु नट एप्सिलन नट डेल ई बाई डेल टी. थर्ड इक्वेसन सरी फोर्थ इक्वेसन एप्लाई गर्यो है यहाँनिर. सर त्यो म्याथमा भनेको त्यो किन जिरो भएको रहेछ एकचोटि सर भनिदिनु त सर. त्यो त्यो डेल्टा ए त्यो मात्रै हो र नत्र त ठिकै छ. त्यो त म त म्याथमा पढ्नुभयो भनेर भन्नुभयो. त्यो म त म्याथमा त यसलाई खोल्नुलाई पढ्नुभयो होला भनेको. यो खोल्दा यो त्यो त पढ्यो सर. यसलाई खोल्दा यो हुन्छ भनेको. त्यो त फर्मुलामा जान्छ भनेको. अब त्यसो हो भने के हुनु पर्यो त, माइनस माइनस क्यान्सल आउट भयो. डेल स्क्वायर ई कस्टो एप्सिलन म्यू नट एप्सिलन नट डेल स्क्वायर ई बाई डेल टी स्क्वायर भयो. आर डेल स्क्वायर ई भेक्टर माइनस म्यू नट एप्सिलन नट डेल स्क्वायर ई बाई डेल टी स्क्वायर इक्वल्स टू जीरो. विच इज द वेव इक्वेशन फॉर इलेक्ट्रोमैग्नेटिक वेव, ईएम वेव, इलेक्ट्रोमैग्नेटिक वेव है ना. नाउ कंपेयरिंग दिस comparing this with standard equation, standard electromagnetic wave equation, के हुन्छ भने डेल स्क्वायर ई माइनस वान बाई सी स्क्वायर डेल स्क्वायर ई बाई डेल टी स्क्वायर इक्वल्स टू जिरो हुन्छ. सो यो र यो कम्पेयर गर्दा वान बाई सी स्क्वायर भनेको के आयो, म्युनोन एक्सलेटर आयो नि. दुईटालाई कम्पेयर गर्दाखेरि के आयो, सो वान बाई सी स्क्वायर इक्वल्स टु म्यु नट एप्सिलन नट सी इक्वल्स टु वान बाई अन्डर रुट म्यु नट एप्सिलन नट 3×10⁸ मिटर पर सेकेन्ड. सो इलेक्ट्रोम्यागनेटिक वेभ ट्राभल विथ द स्पिड अफ लाइट, त्यो चाहिँ थाहा भयो यहाँबाट. इलेक्ट्रोम्यागनेटिक वेभ चाहिँ स्पिड अफ लाइटमा ट्राभल गर्दो रहेछ भन्ने थाहा भयो. यो दुईटालाई कम्पेयर गरेर हेरेपछि यो स्ट्यान्डर्ड इक्वेसन हो. यो इक्वेसनसँग कम्पेयर गर्ने हो भने म्यु नट र एप्सिलन नटको भ्यालु चाहिँ
अस्ति भनिसकेको छ त्यो राख्नुभयो भने आउँछ है त म्यु नट इक्वल्स टु 4π × 10⁻⁷ हेनरी पर मिटर एप्सिलन नट इक्वल्स टु 8.85 × 10⁻¹² कुलम्ब स्क्वायर पर न्यूटन मिटर ट्याक्क भ्यालु राखेपछि 3×10⁸ को वरिपरि आउँछ लगभग त्यही आउँछ होला सो त्यो भनेको स्पिड अफ लाइट भयो है स्पिड अफ लाइट यो पनि सोधाएको छ यो पनि सोधाएको छ अरे है यो पनि सोधाएको छ भन्ने कुरो आयो है त कोल्डिज गोल्डमा यो के फर्स्ट क्वेसनमा कि सेकेन्ड क्वेसनमा अनिल यो निकाल्ने सोधाएको छ अरे 2014 हाम्रो 10B त्यसको लागि के लिनु पर्यो यिनी थाहा हुनु पर्यो फ्री स्पेसको थर्ड इक्वेसन लिने काम गर्दै जाने फर्स्ट पनि एप्लाई हुन्छ अनि लास्ट पनि एप्लाई हुन्छ बिचमा यी फर्स्ट यहाँनिर एप्लाई भयो अनि लास्ट म्याक्सवेल इक्वेसन यहाँ एप्लाई भयो होइन यहाँ एप्लाई गरिसकेपछि के हुन्छ त्यसलाई चाहिँ यो स्ट्यान्डर्डसँग कम्पेयर गर्ने कम्पेयर गर्दा के हुन्छ लाइटको स्पिडसँग लाइटको स्पिडको भ्यालु आउँदो रहेछ सो इलेक्ट्रोम्याग्नेटिक वेभ आर ट्राभल इन विथ स्पिड अफ लाइट भन्न मिल्छ है अब म्याक्सवेल इक्वेसन इन मिडियम भन्यो भने चाहिँ मिडियममा पनि जहाँनिर तपाईँहरूको सिलेबसमा मिडियम पनि छ मिडियम भयो भने खालि के गरिदिनु होला भने है त नभए नोट डाउन चाहिँ गरिहालौँ म्याक्सवेल इक्वेसन इन मिडियम यिनीहरू चाहिँ फ्री स्पेसमा भयो यिनीहरू सर यिनीहरू कुनै स्पेसमा केही न केही भ्यालु भएको भयो अरू चाहिँ मिडियममा म्याक्सवेल इक्वेसन इन मिडियम मिडियममा रहेछ भने फर्स्ट इक्वेसन के हुनु पर्यो डेल डट इक्वल्स टु रो बाई एप्सिलन हुनु पर्यो एप्सिलन नभएन अब है सेकेन्ड इक्वेसन त जतिखेर पनि जिरो हुन्छ थर्ड इक्वेसन डेल क्रस ई भनेको यो पनि केही चेन्ज हुँदैन फोर्थ इक्वेसन चाहिँ म्यु नट आइथ्यो म्यु जे सरी जे प्लस म्यु एप्साइलन डेल ई बाई डेल टी नट नथप्ने मिडियममा चाहिँ म्यु अनि एप्साइलन मात्रै हुन्छ यिनीहरू चाहिँ मिडियममा अब यस्तो मिडियम त सोध्ने गरेको छैन तैपनि यसो अब फेरि के रहेछ भनेर झुक्किनु भयो भने गाह्रो होला सो यिनीहरू चाहिँ मिडियममा चाहिँ यस्तो गर्ने हेलो सर अब यसको निमिरिकल हेलो सर हजुर त्यो थर्ड इक्वेसनमा त्यो डेल बी छ नि त्यो फाइभबीबाट डेल बी चाहिँ अलिकति बुझिनँ क्या मैले अघिको कन्भर्ट गर्दाखेरि हजुर अघिको कन्भर्ट गर्दाखेरि हेर्नुहोस् है त ल यो हामीलाई थाहा हुन्छ डेल क्रस ई इक्वल्स टु माइनस डेल बी बाई डेल टी थाहा हुन्छ दुवैतिर हामीले के गर्ने अरे भन्नु त सर्फेस इन्टिग्रल लिने होइन हजुर ल अब ह्यान्डिल तपाईँले नबुझेको फाइ बी भनेको बी भेक्टर इन्टु डिएस हो कि होइन सरी बी इन्टु ए हो ल अनि यसलाई चाहिँ बी भेक्टर डट डिएस गर्नु पाइन्छ नि पाइन्छ यहाँभित्र हेर्नु त बी भेक्टर डट डिएस भन्ने इन्टिग्रेसन भित्र छ कि छैन यो डी बाई डिटीलाई छोड्नुहुन्छ छोडेपछि बाँकी राख्ने हो भने इन्टिग्रेसन बिटर डिएस छ होइन त्यसलाई के गर्नु पाइयो त माइनस डेल बाई डेल टी फाइभ बी लेख्नु पाइन्छ क्या यो त हामीले म्याग्नेटिक फ्लक्समा भनेको छ नि डेफिनेसनले योबाट यो अनि योबाट यो गरेको है त ल अब बुझ्नुभयो ल ल यो चाहिँ म्याक्सवेल इक्वेसन इन मिडियम हो अब न्युमेरिकलको लागि काम लाग्ने कुरो चाहिँ यसको यस्तो छ फेरि तपाईँहरूको चाहिँ एलसी ओसिलेसनको थ्योरी सक्यो भने यसको न्युमेरिकल
यसको थ्योरी हो भने एलसीको न्युमेरिकल सोध्ने गरे हुन्छ, तर कहिलेकाहीँ चाहिँ एउटै पनि सोधिदिनु सक्छ। त्यहाँदेखि क्वेसनहरू हेर्दाखेरि त्यो थाहा हुन्छ। सो ल, पोइन्टिङ भेक्टरतिर जाउँ, अनि पोइन्टिङ भेक्टर पढेपछि यसको चाहिँ थ्योरी क्वेश्चन चाहिँ सकिन्छ। न्युमेरिकल यहाँ हेरौँ ल, ओल्डेज गोल्डबाट के सोधेको छ। पोइन्टिङ भेक्टर, पोइन्टिङ भेक्टर एस भेक्टर, यसले के दिन्छ भने यसको एभरेज भ्यालुले चाहिँ इन्टेन्सिटी दिन्छ, इन्टेन्सिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ दिन्छ। पोइन्टिङ भेक्टरको एभरेज भ्यालु लिने हो भने चाहिँ इन्टेन्सिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ आउँछ। तर पोइन्टिङ भेक्टरमै भनेको के हो भने रेट अफ चेन्ज अफ टोटल इनर्जी पर युनिट एरिया इज द पोइन्टिङ भेक्टर। रेट अफ चेन्ज अफ इलेक्ट्रोम्याग्नेटिक इनर्जी भनौँ न, रेट अफ चेन्ज अफ इलेक्ट्रोम्याग्नेटिक इनर्जी टोटल इनर्जी पर युनिट एरिया इज द पोइन्टिङ भेक्टर है। त्यहीबाट हामी स्टार्ट गर्छौँ, त्यहीबाट हामी स्टार्ट गर्ने हो है। ल है त, पोइन्टिङ भेक्टर भनेको लेख्नुहोस् त, पोइन्टिङ भेक्टर एस, पोइन्टिङ भेक्टर एस भनेको लेख्नुहोस् त, द रेट अफ चेन्ज अफ टोटल, द रेट अफ चेन्ज अफ टोटल टोटल इलेक्ट्रोमैग्नेटिक इनर्जी, द रेट ऑफ चेंज ऑफ टोटल इलेक्ट्रोमैग्नेटिक इनर्जी पर यूनिट एरिया, पर यूनिट एरिया इज द पॉइंटिंग वेक्टर, इज द पॉइंटिंग वेक्टर। स्टॉप। The average value of pointing vector, the average value of pointing vector gives the intensity of electromagnetic energy, gives the intensity of electromagnetic energy. It is denoted by S. It is electromagnetic force भन्नु सर। Electromagnetic energy. It is denoted by S. So from definition, के थाहा भयो भन्नुहोस् त, definition S vector, या यसको म्याग्निट्युड मात्रै लेखे पनि हुन्छ, एस इक्वल्स टु सिम्पली एस भेक्टर, लेभल केही फरक पर्दैन। एस इक्वल्स टु रेट अफ चेन्ज अफ टोटल इनर्जी बाई एरिया हो कि होइन, त्यही भन्नु नि डेफिनेसनले। दिस इज इक्वल्स टु डियु बाई डिटी इन्टु ए, this is equals to du by dt into a into dx by dx, du by a into dx into dx by dt. This is equals to du by area into distance भनेको volume, डिभी भनौँ न, अथवा भोल्युम मात्रै भने पनि हुन्छ, एरिया त्यो सानो लेन्थ भनेको भोल्युम भयो, सिधै भोल्युम भी इन्टु डिएक्स बाई डिटी भनेको त भेलोसिटी हो, भेलोसिटी भनेको इलेक्ट्रोम्यागनेटिक वेभको लागि के हुन्छ, यो सी, भेलोसिटी अफ लाइट सी। यस इक्वल्स टु, यहाँ उयो नगर भयो, म्याग्निट्युडकै ड्रममा लेखौँ ल, डिरेक्सन नदिउँ मैले, यो पन्डी भट्टर यस भन्छ
यसलाई इक्वेसन वान भनौँ। केही कन्फ्युजन छ? छ भने सोधिहाल्नु छ ल। त्यो भी भनेको भोल्युम है। अब सिन्स टोटल इनर्जी डियु भनेको त डियुबी प्लस डियुई हो नि त, हो कि होइन? म्याग्नेटिक फिल्डको कारणले र इलेक्ट्रिक फिल्डको कारणले आउने इनर्जी त हो नि, अरू त के छ र? ल अब यहाँनिर के दुवैतिर भोल्युम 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 यो गरिदिने हो भने यसको भ्यालु भनेको स्मल युबी हुन्छ, यसको भनेको स्मल युई हुन्छ। नाउ यो स्मल युबी भनेको छ नि, मैले सिधै लेखिदिएँ भने तपाईँहरू बुझ्नुहुन्छ कि हुन्न? फेरि सिधै लेख्यो भने गाह्रो पर्छ होला। अब के यसलाई ड्राइभ गरिदिउँ? गर्नु चाहिँ पर्दैन, ल यहाँ गरिदिन्छु है त। अनि मैले सिधै लेखेँ पनि हुन्छ एन्सरमा। यो भनेको चाहिँ म्याग्नेटिक फिल्ड इनर्जी पर युनिट भोल्युम भयो, यो भनेको इलेक्ट्रिक फिल्ड इनर्जी पर युनिट के भयो त? भोल्युम भयो है। यसको भ्यालु चाहिँ खासमा हाम्रो के हुन्छ भने वान बाई ट्वाइस म्यू नट बी स्क्वायर हुन्छ सिधै, अनि स्मल युई भनेको चाहिँ वान बाई टू एप्सिलन नट ई स्क्वायर हुन्छ क्या। यो कहाँबाट आउँछ भन्नु होला भने तपाईँहरूले म अलिकति हिन्ट्स दिन्छु, यो गर्नु है त, यो यहाँ चाहिँदैन। यो गर्नलाई यसो कपीको साइडमा लेख्नुहोस्, युबी भनेको त मैले डियु बी बाई डिभी भनेको भोल्युम गरेँ नि त, होइन भोल्युम। सो यो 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 इनर्जी भनेको त के हो? वान बाई टू एलआई स्क्वायर बाई भोल्युम, भोल्युम भनेको त्यही एरिया इन्टु लेन्थ डिएल डिएक्स। ल दिस इज इक्वल्स टु वान बाई टू, यो एल भनेको इन्डक्टेन्स हो, इन्डक्टेन्स भनेको चाहिँ के हुन्छ भने हाम्रो यो यसको लागि इन्डक्टरको लागि यहाँ नम्बर अफ टर्न्सहरू होला भन्ने थाहा पाएर म्यु नट यान ए डिएक्स म्यु नट ए एन डिएक्स इन्टु आई स्क्वायर हुन्छ, भनेको यतिको भ्यालु चाहिँ एलको भ्यालु चाहिँ म्यु नट एन ए डिएक्स हुन्छ क्या है, बाई ए इन्टु डिएक्स होइन त, ए यहाँ स्क्वायर हुन्छ, एलको पनि स्क्वायर हुन्छ। ल दिस इज इक्वल्स टु वान बाई टू एडिएक्स, एडिएक्स त क्यान्सल आउट भयो, तल म्यु नट थपिदिने म्यु नट एनआईको होल स्क्वायर भयो कि भएन? सो वान बाई ट्वाइस म्यु नट एनआई, यहाँ म्यु नट एनआई स्क्वायर भनेको बी स्क्वायर हो, सो बी स्क्वायर चाहिँ यसरी हुन्छ है। माथि कपीमा लेखिराख्नुहोस्। अब युई, युई भयो भने डियुई बाई भोल्युम भनेको हो, यो भनेको वान बाई टू सिभी स्क्वायर है त, यो बुझेन भने यो वान बाई टू क्यु स्क्वायर बाई सी हो, बाई भोल्युम भनेको ए इन्टु डिएक्स, यो भनेको वान बाई टू सिभी स्क्वायर बाई ए इन्टु डिएक्स है त। दिस इज इक्वल्स टू, अब यो सी क्यापेसिटेन्स, सी क्यापेसिटरको लागि एप्सिलन नट ए बाई डी हुन्छ है त, वान बाई टू एप्सिलन नट ए बाई डी हुन्छ क्या, इन्टु भी स्क्वायर बाई यो डी भनेको डिएक्स भनौँ न, ए इन्टु डिएक्स। ल दिस इज इक्वल्स टू वान बाई टू एप्सिलन नट ए बाई डिएक्सको स्क्वायर, डिएक्सको स्क्वायर गर्नलाई मैले इन्टु ए सधैँ छ, भी बाई डिएक्सको होल स्क्वायर गर्न पाउँछ, आउँछ एप्सिलन एप्सिलन काटिन्छ, यहाँबाट वान बाई टू एप्सिलन नट भी बाई डी भनेको चाहिँ ई हुन्छ, फेरि भी बाई डी इक्वल्स टू ई, पोटेन्सियल डिफरेन्स डिभाइड बाई डी लेन्थ इक्वल्स टू इलेक्ट्रिक फिल्ड हुन्छ है त। ल यो कुरो हो यहाँनिर, अनि सिधै राखिदिने अब थीको चाहिँ कस्तो नबुझेको अक्षरहरू छ सर, त्यो आई वान बाई टू म्यु नट अनि
1 by 2 mu naught n square Azur. A into dx into I square by A into dx ta tala ko yo yo ta tala ko ta ani yo ya mathi mu naught ko pani square garnu lai tala mu naught thapiyo mu naught n I ko whole square by twice mu naught bhayo mu naught n I bhaneko magnetic field ho feri solenoid ma hamle garacha hernu hola ta solenoid bhaneko inductor ho ni ta haina normally yesari coil gareko tei bhayera यसको फर्मुला मात्र युज गर्नुपर्छ कसरी आएको रहेछ बुझ्न मात्र खोजेको है त न्युमेरिकल मात्रै फर्मुला मात्रै युज गर्छौँ कि हामी सिधै अब आउने फर्मुला त्यही आउँछ त्यो यो भनेको वान बाई टू म्यू नट बी स्क्वायर आयो सिमिलरली यसलाई पनि काम गर्दै जानुभयो भने के आउँछ वान बाई टू एप्सिलन नट ई आउँछ भी बाई डी भनेको इलेक्ट्रिक फिल्ड हो ई पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स इक्वल्स टू इलेक्ट्रिक फिल्ड यो भन्नु खोजेको के हो भने यो क्यापासिटर भयो क्यापासिटरको दुईवटा प्लेस बिचको डिस्टेन्स डी होला अनि यसमा भएको पोटेन्सियल डिफरेन्स हुन्छ नि भी हुन्छ सो इलेक्ट्रिक फिल्ड भनेको भी बाई डी हुन्छ क्या जहिले पनि है ल त्यसो हो भने अब यो के हुने भन्दा हेर्नु त सिधै डिभी डियु बाई डिभी भनेको चाहिँ यो हो भने यिनीहरूको भ्यालु राखिसकेपछि द्याटफोर डियु बाई भी इक्वल्स टु 1 by 2 mu naught b square plus 1 by 2 epsilon naught e square. Here, yani rikhe tha huncha bhane aba yo sabai kura hamile samjhinu parcha ke aba yo b lai pani e ma lanu parcha. Here since velocity of light c equals to e by b huncha hai ta feri hai so yaha bata hernu ta ke garne bhanda यो इक्वेटरमा लिनेलाई बीको भ्यालु कति हुनु पर्यो बी कस्तो के लेख्नु पाइयो बी कस्तो ई बाई सी लेख्नु पाइयो होइन अब यो बी स्क्वायरको ठाउँमा ई स्क्वायर बाई सी स्क्वायर राख्ने के हुने भयो डियु बाई भी कस्तो 1 बाई ट्वाइस म्यु नट अनि बी स्क्वायर भनेको ई स्क्वायर बाई सी स्क्वायर प्लस 1 बाई टू एप्सिलन नट ई स्क्वायर फेरि अब यहाँनिर सी स्क्वायर भनेको के हो अगाडि हामीले कम्पेयर गर्दाखेरि सी स्क्वायर इक्वल्स टु 1 बाई म्यु नट इन्टु एप्सिलन नट हो नि सो 1 बाई ट्वाइस म्यु नट ई स्क्वायर छँदैछ 1 बाई गर्नु पऱ्यो भने माथि के हुने भयो म्यु नट एप्सिलन नट हुने भयो प्लस 1 बाई टू एप्सिलन नट ई स्क्वायर यो रह्यो काटियो 1 बाई टू एप्सिलन नट ई स्क्वायर प्लस 1 बाई टू एप्सिलन नट ई स्क्वायर यो भनेको एप्सिलन नट ई स्क्वायर आयो therefore पोइन्टिङ भेक्टर एस इक्वल्स टु के आयो त एप्सिलन नट ई स्क्वायर इन्टु सी पो आयो त अब यसलाई पनि अझ अर्को टर्ममा लिँदाखेरि दिस इज इक्वल्स टु एप्सिलन नट एकचोटि ई राख्ने अर्कोलाई ईलाई छुट्टै छोडिदिने इन्टु सी गर्ने है एप्सिलन नट ई इन्टु अब अनि सी भनेको अब मैले के गर्ने भन्दा ई यो ईलाई चाहिँ बीको ठाउँमा लेख्दाखेरि के हुन्छ अरे सी इक्वल्स टु ई बाई बी हुन्छ यहाँनिर सी इक्वल्स टु ई बाई बी हुन्छ भनेपछि बी इक्वल्स टु ई बाई सी भयो ई भनेको बिसी हुने भयो यो ईको ठाउँमा के राख्ने बी सीको सी स्क्वायर होइन त सी इन्टु सी ल एप्सिलन नट ई बी सी स्क्वायर फेरि सी स्क्वायर भनेको एप्सिलन नट ई बी सी स्क्वायर भनेको 1 बाई म्यु नट एप्सिलन नट सो फेरि एप्सिलन नट काटियो 1 बाई म्यु नट ई इन्टु बी या सिकोस् है Yes.
therefore यस भेक्टर इक्वल्स टु के गर्न पाइन्छ भने 1 बाइ म्यु नट ई भेक्टर क्रस बी भेक्टर गर्न पाइन्छ के क्रस प्रोडक्टमा लेख्दा खेरि चाहिँ कुसिन चाहिँ क्रस प्रोडक्ट हुन्छ यार पहिले चाहिँ यसरी सोच अ हैन यो त यो एक्सप्रेसन हो अब हामीलाई फेरि अगेन अगेन ई भनेको चाहिँ ई एम sin ओमेगा टी माइनस के एक्स किन गर्नु पर्यो र फाइ गरिदिउँ न सिधै होइन माइनस फाइ एन्ड बी इक्वल्स टु बी एम साइन ओमेगा टी माइनस फाइ नै हुन्छ है त आफ्नो पनि भ्यालु मात्रै हुन्छ द्यारफोर यस भेक्टरको यस भेक्टरको एभरेज भनौँ न ल ना सो हजुर इन्टेन्सिटी आई इक्वल्स टु एभरेज भ्यालु अफ एभरेज भनेको चाहिँ के हुनु पर्यो वान बाई म्यु नट ईको भनेको इएम बिएम साइन स्क्वायर ओमेगा टी माइनस फाइभको एभरेज लिनु पर्यो कस स्क्वायर थिटाको एभरेज भ्यालु वान बाई टू भए जस्तै साइन स्क्वायरको पनि वान बाई टू हुन्छ एभरेज भ्यालु सो वान बाई ट्वाइस म्यु नट em dot bm therefore intensity I equals to em into bm by twice mu naught मैले यो धेरै ठाउँ युज गर्छु त इन्टेन्सिटीको फर्मुला त्यही भएर है न्युमेरिकलमा हामीलाई यो चाहिन्छ के यसको एभरेज भ्यालु चाहिँ वान बाई टू हुन्छ है त त्यही लेखेको अब इन्टेन्सिटी यो भयो होइन त अब अल्सो इन्टेन्सिटी भनेको के थाहा हुन्छ हुन्छ इन्टेन्सिटी आई भनेको पावर बाई एरिया पनि त हो नि हाम्रो सो पावर बाई एरिया कस्तो के गर्न पाइयो इएम डट बिएम बाई ट्वाइस म्यु नट ल यो फर्मुला हामी धेरै ठाउँमा युज गर्छौँ जति पनि तपाईँहरूसँग त्यहाँ न्युमेरिकल सोधेको होला त्यो यसमै सोधेको छ धेरै धेरै यही फर्मुला राख्नेसँगै सोधेको छ यो तपाईँले सायद थ्योरी चाहिँ सोधेको छैन यसको तर न्युमेरिकलमा चाहिँ त्यो फर्मुला चाहिँ सोधेको छ त्यसले गर्दा चाहिँ मैले यहाँनिर गरिदिएँ अब यसको नाइनमा सोधेको रहेछ नाइन भनेको पुरानो कोर्स हो यी हामीले कहाँसम्म निकाले पनि त एउटा फर्मुला आयो नि ऊ यो यो निकाल नाइनमा सोधिसकेको रहेछ अब यो पनि भयो दिनुहोस् होइन पन्ध्रदेखिको हजुर पन्ध्रदेखिको नयाँ चाहिँ तपाईँहरूको दसभन्दा अगाडि अब दसबाट नयाँ कोर्समा चाहिँ आउनु है अब झन् त छ कोर्समा आउँदैन भनेर के गरे मिलिन सकिन्छ यो त सरले गर्नु भएको छैन भन्ने नपरोस् भनिदिएर मैले गरिदिएको नत्र यो त लगाडा छ है फेरि सम्झिनु धेरै ठाउँ छ यो होइन र कति ठाउँसम्म अब सम्झिन सक्नुहुन्छ अब त्यो त पढ्नै पर्ने हुन्छ भनेको एकदम के भन्छ प्र्याक्टिस चाहिन्छ के होइन भने गर्न गाह्रो हुन्छ ल अब आज यसको अलिकति हामी न्युमेरिकल पनि गरिहालौँ है त्यसपछि अब ग्रुप सी हुन्छ ग्रुप सीलाई अलिकति थ्योरी पनि पढि भनेको केही कुरा बेसिक कुरा पढिसकेको छ त्यसको आठ दसवटा त होइन पाँचदेखि छवटा जति लङ क्वेसन पढ्नु बाँकी छ अनि न्युमेरिकलहरू गरेपछि के छ अब भोलि पर्सि स्याटरडे मैले भ्याउँदैन सन्डे मन्डे पनि तपाईँहरू अलिकति क्लास लिएर रेडी भइदिनु होला है त अब इक्जाम त ह्यान्डल हुँदै गर्छ अब के हुन्छ ल ठिक छ यो सार्नुभयो सबैले लास्टमा यहाँसम्म जानुहोस् है अहिले यो फर्मुला ट्याक्कै काम लाग्छ अहिले अनि तपाईँले हिजो जितेन्द्रजीले गर्नुभएको त्यो ठिक छ है त्यसरी गर्नु होला केही फरक त्यही हो ठिक हो त्यसरी गरे त्यसरी नै गर्ने हो तपाईँको मेल मैले रेप्सन गर्नु चाहिँ भ्याइएन हेर्दा हेर्दै बत्ती गयो जे होस् तपाईँले गरेको चाहिँ त्यहाँ ठिक छ है हुन्छ सर ल नभए म अझै फेरि त्यहाँ बत्ती मेरो हिजो दिनभरि आएन राति पनि आएन कि अनि बिहानै निक्लिहालेँ अन्त फेरि बेलुका हेरेर म तपाईँलाई रिप्लाई पनि गरिदिउँला है त ल
अब यो हेर्नु त क्वेशन नम्बर 2019 को क्वेशन नम्बर 9 को बी क्वेशन नम्बर सॉरी 2019 9 को बी ल मैले के लेखेको फर्मुला अनुसार तपाईले ड्याङ्गै निकाल्दै जानुस् है त फर अ 50 किलोवाट सोर्स भनेको पावर दिएको रहेछ पावर इक्वल्स टु 50 किलोवाट 50 इन्टु 10 टु द पावर 3 वाट गर्नुस् फाइन्ड द म्याक्सिमम इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड ईएम इक्वल्स टु वाट बीएम इक्वल्स टु वाट एम सफिक्स भनेको म्याक्सिमम हो है यो दुईटा हेर्नु भयो भने यो म्याक्सिमम को लागि लिएको हो अनि डिस्टेंस दिएको छ डिस्टेंस भनेको अब म्याग्नेटिक एता डिस्टेंस भनेको आर भन्नु न हैन आर इक्वल्स टु 100 किलोमिटर 100 किलोमिटर लाई मिटर मा लैजानुस् एज्युम द सोर्स रेडिएट एनर्जी इक्वली इन ऑल डाइरेक्सन भनेको मिनिङ के सबैतिर बराबर डाइरेक्सन हुन्छ भन्नुको मिनिङ एरिया चाहिँ स्फीयर रहेछ ए चाहिँ ए एको ठाउँमा चाहिँ स्पियर को एरिया राख्नु पर्यो भनेको मात्र हो ल यसमा गिवन मा तपाईहरुलाई पावर दियो 50 किलोवाट 50 * 10 टु द पावर 3 वाट आर दियो 80 किलोमिटर 10 टु द पावर 5 मिटर ईएम इक्वल्स टु वाट बीएम इक्वल्स टु वाट है अब के गर्ने सिन्स वी नो एभरेज पोइन्टिङ भेक्टर एभरेज पोइन्टिङ एभरेज भ्यालु अफ भनौ न एभरेज भ्यालु अफ पोइन्टिङ भेक्टर इज P by A equals to EM into BM by twice mu naught. P by 4 pi R square equals to EM into BM by twice mu naught. Cross multiply gornus. EM into BM equals to P into twice mu naught by 4 pi r square em into bm भनेको के हो 4 pi square चाहिँ त्यो के गरे अरे सर मैले बिर्सिन त्यो ए त्यो चारैतिर बराबर लाई के दिन्छ भनेपछि रेडिएशन दिन्छ भनेपछि त के भयो स्फीयर भयो त ए अब यानी रे यो ईएम भनेको यता हेर्नुस् त सी इक्वल्स टु ई बाई बी हुन्छ नि सो ई इक्वल्स टु सी इन्टु बी सो के गर्ने सी इन्टु बीएम इन्टु बीएम इक्वल्स टु पी इन्टु ट्वाइस म्यु नट बाई 4 पाई आर स्क्वायर ल बीएम को स्क्वायर इक्वल्स टु पी इन्टु ट्वाइस म्यु नट त्यति लामो गर्नु पर्दैन तपाईँले चाहिँ फटाफट गर्नु होला है इन्टु सी ल अब भ्यालु राख्ने यो यो है यो लाइट यो चाहिँ थाहा पाउने सो बिएम इक्वल्स टु अन्डर रुट पावर 50 इन्टु 10 टु द पावर 3 इन्टु 2 इन्टु म्यु नट 4 पाई इन्टु 10 टु द पावर -7 अपन 4 pi into 10 to the power 5 को पनि square into 3 into 10 to the power 8 4 pi cancel out बाकी त अब calculation गर्नुस् जति आउँछ त्यो टेस्ला हुन्छ है magnetic field चाहिँ टेस्लामा हुन्छ T त्यसपछि अब यो यो आउँदा बित्तिकै त C equals to EM by BM हो EM equals to C into BM गर्नुस् यो भनेको भोल्ट पर मिटर मा आउँछ एन्सर आह
त्यही भएर यो पोइन्टिङ भेक्टरको चाहिँ फर्मुला एकदम इम्पोर्टेन्ट छ अनि ड्र्याग गरिदिइहाल्नु ठिक छ आर भने चाहिँ डिस्टेन्स होइन सबैलाई एसआई युनिट बनाएको क्या अनि यसको युनिट चाहिँ टेस्ला हुन्छ है सिजिएसमा चाहिँ गज हुन्छ जिएयुएसएस गज त्यो पनि लेखिदिउँ के अरे है वान गज इक्वल्स टु 10 टु द पावर माइनस 4 टेस्ला है यो दुई हप्ता ढिलो निकाल्नु पर्ने हो कि खास रुटिन सी भेलोसिटी अफ लाइट सी भनेको भेलोसिटी अफ लाइटको फर्म भेल्यु राख्ने है त बुझ्नुभयो सबैले यस्तै क्वेसनहरू अब बुकबाट हेर्नु होला है अब सबै चाहिँ अब हेरेर कति गर्नु भइन्छ हेरौँ कति मिनट छ बाँकी होइन यस्तै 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 सिमिलर खालकै सोधेको छ बाँकी अब टाइम नभएको भएर तपाईँहरू नै हेर्नु होला अब के गर्ने ल क्वेसन नम्बर टेनको बी है 2019 टेनकै बी है त अब यो दुईवटा मात्रै एउटा क्वेसन गर्नुपर्ने हो अब न्युमेरिकल त दुईटै गर्नु पर्यो सर त्यो एकदम सानो भ्यालु आउँछ हो सर 10 टु द पावर माइनसमा आउँछ हो टेस्लाको भ्यालु अब सानै आउला किनभने हेर्नु त सानो हो कि ठुलो आउँछ यो ई यहाँ कति छ यो यो भनेको पाँच दुना दस भयो दस आठ अठार भयो यहाँ अठार भयो माथि चाहिँ कति भयो माथि चाहिँ माइनस चार भयो यो माथि जाँदा फेरि माइनस हुन्छ सानै आउँछ होला त्यो सानै आउँछ आउँदो रहेछ थाहा भइहाल्यो नि यहाँबाट हेर्नु त यो चाहिँ पाँच दुना दस दस आठ अठार अठार भनेको यो माथि जाँदा माइनस अठार हुन्छ अनि यो यहाँनिर यो माइनस फोर भनेपछि माइनस फोर भनेको अठार माइनस बाइस त्यस्तैमा आयो नि अनि रुटबाट बाहिरबाट एघार माइनस इलाभेन पनि अठारमा आउँछ होला आयो आयो सर त्यस्तो त्यो सानो आरकै कन्फ्युज भएको होइन होइन सानै हुन्छ नि त्यो त्यसको म्याग्नेटिक फिल्ड त कति नै हुन्छ र एउटा रेडिएसनको म्याग्नेटिक फिल्ड कति होला रेडिएसन भनेको जस्तो हो त्यही भएर धेरै मोबाइल फोन सेलफोनहरू कानमा झुन्डिराख्नु हुँदैन भन्ने कारण त्यही हो क्या यस्तै म्याग्नेटिक फिल्ड हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ अनि दिमागमा असर गर्छ क्या बेला बेला टाउको दुख्ने ज्वरो आउने कारणै त्यही हो लगातार ल्यापटप हेर्न पऱ्यो भने त्यो पनि रेडिएसनै आउने हो ल अब यसैको 2019 टेनको बी हेर्नुहोस् त धेरै स्ट्रङ म्याग्नेटिक फिल्ड भनेको हेर्नु त यो एमआरआई गर्ने पनि कति हुन्छ बडीमा फोर टेस्ला हो नेपालमा फोर टेस्ला पनि छैन क्या थ्री टेस्लाको यो त साह्रै स्ट्रङ म्याग्नेटिक फिल्ड हो नि यसले त लगभग 1000 टन्सको कारलाई पनि एक गरिदिन्छ आफूतिर एट्याक गरिदिन्छ यत्रोले पनि भनेपछि यो त धेरै सानो आउनु परिहाल्यो कि है टेस्ला त 1, 2, 3, 4 आउँदा बित्तिकै त्यो त एकदम ठुलो ल अब त्यो एमआरआईमा लेख्या हुन्छ नि थ्री टेस्ला एमआरआई फोर टेस्ला एमआरआई हेर्नु होला नि अब हाम्रो चाहिँ टेनको बीमा यु आर गिभन 10 मिली हेनरी इन्डक्टर एन्ड 2 क्यापासिटर्स अफ 5 माइक्रोफ्याड एन्ड 2 माइक्रोफ्याड क्यापासिटेन्स वाट रिजोनेन्ट फ्रिक्वेन्सिज can be obtained by connecting these elements in various ways. Different तरिकाले जोड्दाखेरि resonant मात्रै भनेको छ सो resonant कसरी आउँछ त्यो चाहिँ हामी काम गरौँला इन्डक्टेन्स एल दिएको छ 10 mH 10 × 10⁻³ भयो क्यापासिटेन्स C1 दिएको छ 5 μF 5 × 10⁻⁶ C2 2 μF 2 × 10⁻⁶ ल
यो तीनटा लाई कति तरिकाले जोड्ने ताकि रिजोनेंट फ्रिक्वेन्सी आउँछ भन्छ ल सी1 र सी2 लाई एकचोटि सिरीजमा जोड्न सकिन्छ होला ल यो एउटा इन्डक्टर भयो यहाँ पनि राख्ने यहाँ पनि राख्ने यस्तो एउटा काम गर्न सकिन्छ सी1 सी2 फर्स्ट सेकेन्ड के गर्न सकिन्छ इन्डक्टर राख्न सकिन्छ यहाँ क्यापेसिटर राख्न सकिन्छ यहाँ पनि अरू क्यापेसिटर राख्न सकिन्छ सो सी2 सी1 एल रिजोनेन्ट फ्रिक्वेन्सिज भनेको छ सो दुईवटा फ्रिक्वेन्सी निकाल्नु पर्यो यो बाहेक अरू केही गर्न सकिन्छ भन्नु त कम्बाइन गर्न सकिन्छ छुट्टा छुट्टै पनि गर्न सकिन्छ है रिजोनेन्ट बाहेक अरू कुनै फ्रिक्वेन्सी रिजोनेन्स फ्रिक्वेन्सी भनेको त म्याक्सिमम फ्रिक्वेन्सी हो यहाँनिर तपाईँलाई रिजोनेन्ट नभनेर अरू अरू पनि गर भन्यो भने एउटालाई ड्रप गरेर पनि राख्न सकिन्छ जस्तो यो इन्डक्टर भयो एउटा मात्रै क्यापेसिटर राख्ने सी1 राख्ने एल गर्ने अर्को इन्डक्टर राख्ने अर्को सी2 राख्ने ल यति चार चार तरिकाको गरिदिएपछि सबै कुरा समेटिन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ तपाईँहरूलाई यो क्वेसनमा सोधेको यो दुईवटा गर भनेको हो यो नभनेर रिजोनेन्ट नभनेर वाट फ्रिक्वेन्सिज क्यान बी अप्टेन्ड कनेक्टिङ दिस इलिमेन्ट्स इन भेरियस वेज भनिदियो भने चारवटा फ्रिक्वेन्सी निकाल्नुपर्छ रिजोनेन्ट नभनेर फ्रिक्वेन्सी मात्रै निकाल भन्यो भने ल अब त गर्न सकिन्छ नि यति यति फिगर बनाइदिएपछि सक्नुहुन्छ हेर्नु त यो क्यापेसिटर सी1 र सी2 सिरिजमा जोड्दाखेरि के हुन्छ इफेक्टिभ क्यापेसिटेन्स C1 into C2 divided by C1 plus C2 first figure C equals to 1 by C1 plus 1 by C2 joint the 1 by C equals to series of bargaining condition isko value nikalnus tespachi frequency f equals to 1 by 2 pi under root lc gardinus answer auncha फर्स्टको लागि है सेकेन्डको लागि सिरिज प्यारलालमा छ भने सी1 प्लस सी2 हुन्छ प्यारलालमा किन प्यारलालमा छ त्यो दुइटा सो एफ ड्यास इक्वल्स टु 1/2π अन्डर रुट एलसी गर्नुहोस् आउँछ थर्डको लागि एफ ट्रिपल ड्यास इक्वल्स टु सिधै सिरिजमा छ सो एल सी1 गर्नुहोस् फोर्थको लागि 1/2π अन्डर एल सी2 गर्नुहोस् एन्सर आउँछ फर्स्टको लागि चाहिँ के भन्नु भयो अरे C1/2π एलसी त हुने होइन सी2 गर्नु पऱ्यो सी1 गर्नु पऱ्यो फर्स्टको लागि फर्स्टको लागि फर्स्टको लागि 1/2π अन्डर रुट एलसी यहाँबाट आउने सी राख्नु पऱ्यो यहाँनिर अनि सेकेन्डमा चाहिँ यो सी1 प्लस सी2को भ्यालु राख्नु पऱ्यो 7 राख्नु पऱ्यो यहाँ त अलिक थोरै आउला अनि यहाँ चाहिँ 5 राख्नु पऱ्यो यहाँ 2 राख्नु पऱ्यो होइन र हेर्नु त तपाईँहरूको यो क्वेसनमा सोधेको चाहिँ यो र यो मात्रै निकाल भनेको छ रिजोनेन्ट अब मैले एउटालाई ड्रप गरिदिएँ एउटालाई यहाँ सी1लाई ड्रप गरिदिएँ सरी सी2लाई ड्रप गरिदिएँ यहाँ भेरियस वेज भनेको त ड्रप गर्नु पनि पाइयो नि ओके छोड्नु पनि पाइयो सो भेरियस वेज भनेको भएर त्यो चाहिँ ड्रप गरेर पनि हेरौँ न भनेर गर्दाखेरि चाहिँ यिनीहरू पनि निस्किन्छ क्या ल 18:9 बी हेर्नुहोस् त 18:9 बी अ 2 माइक्रोफेराड क्यापेसिटर इज चार्ज अप टु 50 भोल्ट सी इक्वल्स टु दियो 2 माइक्रोफेराड भी इक्वल्स टु दियो 50 भोल्ट
The charging battery is disconnected and 10 millihenry coil is connected. So L equals to the 10 millihenry across capacitor so that LC oscillations will occur. LC oscillation under each calculate the maximum value of current Imax equals to what? अब क्वेश्चन बुझ्यो भने दुई तीन लाइनमै एन्सर आउने खालको हुन्छ अब तपाईँले फर्मुला बुझ्नुपर्ने हुन्छ है अठारको नौको बी क्यापासिटेन्स दिएको छ टु माइक्रो फ्राड टु इन्टु टेन पावर माइनस सिक्स फ्राड भोल्टेज दिएको छ 50 भोल्ट एल दिएको छ 10 मिली हेनरी 10 इन्टु टेन पावर माइनस थ्री हेनरी Imax equals to what? For LC oscillation, we have UB equals to UE 1 by 2 LI square max equals to 1 by 2 Q square by C 1 by 2, 1 by 2 cancel out. L I square max equals to CB square 1. I max equals to CB square by L को under root 1. 50 को square into C. 2 into 10 to the power minus 6 by L. 10 to the power minus 2. को अन्डर रुट भयो बाँकी गरौँ त एन्सर आउँछ आइम्याक्सको भ्यालु आइहाल्छ अब बुझ्नु ल यहाँबाट कति एन्सर आउँछ होला गरौँ त सिबी स्क्वायर त हुन्छ नि हुन्छ जिरो पोइन्ट सेभेन जिरो सेभेन ल आइम्याक्स इक्वल्स टु जिरो पोइन्ट सेभेन सेभेन जिरो सेभेन सेभेन जिरो सेभेन एम्पियर आउँछ नि एन्सर है बुझ्नुभयो सबैले किन बराबर हुन्छ होला भन्नु त इनर्जी त्यो त्यसमा अब रेजिस्टर नभएको पनि अरू ठाउँमा डिसिपेट हुँदैन जे छ इनर्जी जति इनर्जी इलेक्ट्रिक इलेक्ट्रिक छ जति नै म्याग्नेटिक इनर्जी हुन्छ क्या त्यही बराबर हुन्छ रेजिस्टर भएको भए चाहिँ डिसिपेसन भएर घट्थ्यो होला अनि यसमा चाहिँ के हो त यो फ्री ओसिलेसन हो भने यही भइरहेको छ ल टेनको बी पनि गरौँ त्यसपछि क्लासहरू हुन्छ होला है तपाईँहरूको टेनको बी टेनको बी यु आर गिभन अ वान माइक्रोफ्राड क्यापासिटर सी वान माइक्रोफ्राड वान इन्टु टेन पावर माइनस सिक्स फ्राड हाउ वुड यु इस्टाब्लिस अ इन्स्टान्टेनियस डिस्प्लेसमेन्ट करेन्ट जे ड्यास थाहा छ हामीलाई तर डिस्प्लेसमेन्ट करेन्ट भनेको ल अहिले पछि निकाल्नु ल आइडी भनौँ न ल आइडी इक्वल्स टु वाट डिस्प्लेसमेन्ट करेन्ट इक्वल्स टु वाट ए होइन दिएको छ वान एम्पियर हाउ वुड यु इस्टाब्लिस भनेको पोटेन्सियल कति होला भनेको डिभी बाई डिटी कति होला भनेको स्पेस बिट्विन द प्लेट्स ल यसको लागि डिस्प्लेसमेन्ट करेन्ट आइडी इक्वल्स टु एप्सिलन नट सी इन्टु एप्सिलन नट होला सी एप्सिलन नट डिभी बाई डिटी हुन्छ है फर्मुला सिधै यो कसरी हुन्छ गरिदिनु पर्छ यो फर्मुला
क्यापेसिटर प्लेटको लागि चाहिँ तपाईँहरूको त्यो उष्ण गरिदिएको छ है, यो हाम्रो के अरे सरहरूको किताब त्यो टिका कटो सरहरूको बुकमा यो यो क्वेसन गरे जस्तो लाग्छ मलाई, त्यहाँनिर हेर्नु होला है ल। डिबी बाई डिटीको भ्यालु यहाँबाट निकालिदिनु, आइडी अपन सी इन्टु एप्सिलन त्यहाँनिर एक्जाम्पलमै पनि गर्दा छ जस्तो लाग्छ, एकदम हेर्नु त कतातिर गरिरहेको छ बुकमा हेर्नुहोस् है यो डिस्प्लेसमेन्ट करेन्टसँग रिलेटेड अरू क्लास कति गर्छ के छ गर्नु, यो अरू पनि गरौँ, गर्न सकिन्छ है, बुझ्नुभयो सबैले यो आई डिस्प्लेसमेन्ट करन्ट आइडी कस्तो सी एप्सिलन नट डीबी बाई डीटी हुन्छ, एप्सिलनको भ्यालु राख्नु होला त्यहाँनिर है ल। त्यसपछि 17 के भनेको छ उस्तै उस्तै सबैले म स्किप गरिदिन्छु ल। 17:9 बी हेर्नु त, एज्युम द्याट अल द इनर्जी फ्रम 1000 watt ल्याम्प इज रेडिएटेड युनिफर्मली भनेको फेरि त्यही स्पेयरको कुरा आयो, क्याल्कुलेट द एम्प्लिट्युड अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड अफ रेडिएसन एट अ डिस्टेन्स 2 meters ल, सेम क्वेसन है। अनि 10 बी एन अब्जर्भर इज एट डिस्टेन्स 1 meter पोइन्ट लाइट होस् पावर क्याल्कुलेट द म्याग्नेट्युड अफ इलेक्ट्रिक, सेम क्वेसन छ तल माथि पनि दुइटै सेम क्वेसन रहेछ। 17 चाहिँ अघि हामीले फर्स्टमा गरेको जस्तै छ है। त्यसपछि 16 त्यही 10 mH क्वेसन छ 9 बीमा, अनि सनलाइट स्ट्राइक द अर्थ आउटसाइड इट एटमोस्फियर विथ एन इन्टेन्सिटी आइडिओएलए होइन त, अनि 2 calorie per cm² per minute क्यालकुलेट इएम एन्ड इएफ फर सनलाइट, इन्टेन्सिटी दिएको छ अब गर्न सकिहालिन्छ नि। अब एउटा कुरो तपाईँलाई अलिकति भन्छु, यो प्रेसरको कुरा है त, प्रेसरको फर्मुला कहिले कहिले सोधाइ हुन्छ ल, थोरै एउटा फर्मुला मात्रै लेखौँ भइहाल्छ। द प्रेसर एक्जर्टेड बाई देख्नु त, द प्रेसर एक्जर्टेड बाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इज पी फर रेडिएसन इक्वल्स टु आई बाई सी हुन्छ फर्मुला है त ल, इन्टेन्सिटी बाई भेलोसिटी अफ लाइट। अब यो कसरी हुन्छ डिराइभ गर्नु पर्यो भने गर्न सकिन्छ, प्रेसर हेर्नुहोस् है, प्रेसर पी कस टु आई बाई सी गर्नु पर्यो भने हामीलाई के थाहा छ, प्रेसर भनेको फोर्स बाई एरिया हो कि होइन, फोर्स बाई एरिया हो नि ल, प्रेसर इन्टु सी बाई सी गर्नु पाइन्छ नि, ए इन्टु सी गरौँ, अहिले तल मलाई सी चाहिएको छ नि त, सो दिस इज कस टु प्रेसर इन्टु सी भनेको चाहिँ भेलोसिटी बाई भी, भी बाई टी हो नि त होइन, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो, सो डिस्टेन्स बाई ए इन्टु टी इन्टु सी, फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेको वर्कडन हो कि होइन, वर्कडन बाई टाइम, वर्कडन बाई टाइम बाई एरिया इन्टु सी, वर्कडन बाई टाइम भनेको के, पावर बाई एरिया इन्टु सी, पावर बाई एरिया भनेको इन्टेन्सिटी बाई सी ल, यसरी डिराइभ भएको डिराइभ चाहिँ है त, यति कुरो थाहा पाउनु होला भइहाल्छ। प्रेसर दिएको रहेछ भने इन्टेन्सिटी अफ रेडिएसन बाई
लाइट के अरे स्पीड अफ लाइट कर दिने त्यो फर्मुला कसरी डिराइभ भयो यसरी डिराइभ भयो डिस्प्लेसमेंट बाई डिस्टेंस बाई टाइम भनेको भेलोसिटी हो सो लाइट र भेलोसिटी ले राखे मैले अनि फोर्स इन्टु डिस्प्लेसमेंट भनेको ओकडन ओकडन बाई टाइम अनि ए इन्टु सी ओकडन बाई टाइम भनेको चाहिँ पावर हो पावर बाई एरिया भनेको इन्टेन्सिटी हो इन्टेन्सिटी बाई साइन ल है त ल यस्तै यस्तै छ अब यदि यो पनि न्यूमेरिकलहरू पनि हेर्नु होला अनि बुकको पनि एक्जाम्पलको एक्जाम्पलकै धेरै यसो प्र्याक्टिस गर्यो भने भइहाल्छ यदि गर्यो भने ग्रुप बी पनि लगभग पुरिसक्यो हो अब हाम्रो बाँकी भनेको सी छ अब सीलाई अलिकति कसरी हुन्छ अब त्यही अनुसार हामी पढ्दै जाउँला है त अब तपाईँहरू चाहिँ के मेन्टालिटी